हेलो हाई, शिवशिवन दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ तपाईँलाई म पोर्चुगलमा जति पनि यहाँ पासपोर्ट एप्लाई गरेर बसिरहनु भएको र 2022 अहिलेसम्मको एप्लाई गरेको पेन्डिङमा बसेको केसहरू, अहिले यहाँको सरकारले पासपोर्टमा फेरि नयाँ चेन्जेस ल्याएको छ। त्यो चेन्जेस के हो त भन्दाखेरि, यहाँको पासपोर्टको एप्लाई गर्ने सिस्टमलाई चाहिँ अलिकति चेन्ज गरेर ल्याएको छ। के भन्दा अहिले डिजिटलाइज गरेर आएको छ। यो डिजिटलाइज गर्नुको फाइदा के छ त भन्दाखेरि, 50% चाहिँ मान्छेहरू कुरेर बसेकोहरूको लागि धेरै काम फास्ट हुने भनेर बताएको छ। र पहिला पासपोर्ट एप्लाई गरेको 1 नम्बरदेखि 7 नम्बरसम्म हुन्थ्यो भने अहिलेबाट चाहिँ 1 देखि 5 नम्बरसम्म मात्रै हुनेछ। यो पोर्तो र लिस्बनमा चाहिँ सबैको 7 नम्बरमा ग्रिन बलेको छ। यो चाहिँ सिस्टम चेन्ज हुनुको लागि र सबैको रिड सिस्टममा रिड गर्दै गरेको हुनाले गर्दाखेरि, यो तपाईँको 7 देखि चाहिँ 5 नम्बरमा झार्नुपर्ने हुनाले गर्दाखेरि, सिस्टम चेन्ज हुनाले गर्दा सबैको ग्रिन पनि बलेको हुनसक्छ। केही दिन वेट गर्नुहोला, त्यसपछि पूर्ण जानकारी हुनेछ के हो कसो हो यसको सिस्टम के हो भनेर। यो नयाँ सिस्टममा चेन्ज गर्दाखेरि सबैको ग्रिन बल्न पनि सक्छ। सबै खुसी भइ नहाल्नु होला र केही समय कुर्नु होला है। यो चाहिँ एकदम फास्ट हुनेछ र डकुमेन्टहरू तपाईँको एप्लाई गर्नु बित्तिकै तपाईँको ठिक बेठिक भनेर सबै डकुमेन्टहरू क्लियरिफाई गरिदिन्छ। यो सिस्टम ल्याएको छ, ध्यान दिएर सुन्नु होला फाइदा के छ र कसरी सर्छ म सबै तपाईँलाई विस्तृत बताउनेछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। ओके, यो हाम्रो टिआरसी जति पनि रिन्यू गर्नु, टिआरसी बनाउनु र तपाईँको पासपोर्टहरू दिने सबै आइरन लेयर छ है। त्यही भएर अहिले आइरनले चाहिँ नयाँ प्लेटफर्म लिएर आएको छ। त्यो के हो त भन्दाखेरि, डिजिटलाइज गरेर एकदम काम छिटो छरितो र सधैँ जस्तो कुरेर बस्नु नपर्ने भनेर भनिएको छ। लेट्स सी हेरौँ हामीले यो सिस्टमले। तपाईँले डकुमेन्ट एप्लाई गर्ने बित्तिकै तपाईँको डकुमेन्ट ठिक बेठिक भनेर तुरुन्तै सिस्टममा देखाइदिनेछ। यो पनि राम्रै कुरा हो है, पर्खेर बस्नु परेन। डकुमेन्ट के चाहिएको छ, बिग्रेको छ भने चाँडै लिएर हामीले फेरि त्यसलाई रिकभर गरेर बुझाउन सकिन्छ है। त यो नयाँ पोर्टल कहाँ कहाँ लागु भयो, यो डिजिटलाइजेसन सिस्टम कहाँ कहाँ लागु भयो त भन्दाखेरि, अहिले चाहिँ लिस्बनमा मेन ठाउँमा र अर्को पोर्तोमा दुई ठाउँ चाहिँ लागु भएको छ आजबाट। र टोटल्ली 16 ब्रान्चेसमा या शाखामा चाहिँ तपाईँको नोभेम्बरको 4 तारिकबाट चाहिँ सुरु हुनेछ। जो जसको तपाईँको लिस्बनबाट एप्लाई गर्नुभएको छ र जो जसले पोर्तोबाट एप्लाई गर्नुभएको छ, चेक गर्नुहोला, नम्बर सरेको हुनसक्छ। सबैको प्राय ग्रिनमा पुगेको अवस्था छ। अहिलेको यो प्रविधिको फाइदा चाहिँ के छ भन्दाखेरि, जति पनि पहिला पेन्डिङमा रहेको केसहरू थियो नि, त्यो केसहरू चाहिँ एकदम छिटो हुने भनेर भनिएको छ र धेरै वेट गर्नु नपर्ने भनेको छ। पहिले तपाईँको 3 महिनादेखि 6 महिना या वर्ष दिनभित्रमा पासपोर्ट तपाईँको हातमा आइपुग्थ्यो भने, अहिले एप्लाई गरेको 2 वर्ष 3 वर्ष भइसक्यो, पासपोर्ट सरेको छैन। त्यही भएर नयाँ सिस्टम लिएर आएको छ, काम चाहिँ चाँडो गर्ने भनेर यहाँको सरकारले चाहिँ र यहाँको आइरनले चाहिँ सिस्टम चेन्ज गरेर डिजिटलाइजेसन गरेर चाहिँ आएको छ। काम छिटो हुन्छ, धैर्य गर्नुहोला। पासपोर्ट एप्लाई गर्ने 2022 मात्र तपाईँको 2,30,000 ले एप्लाई गरेको रहेछ, रजिस्ट्रेसन गरेको रहेछ। त्यही भएर 2022 त तपाईँको हाइएस्ट, सधैँको वर्षभन्दा हाइएस्ट केस चाहिँ 2022 रहेको छ भनिहालेँ मैले तपाईँलाई, 2,30,000 है। यो भनेको मामली होइन, तपाईँको पासपोर्ट एप्लाई गर्ने धेरै छ। 23 कतिले गर्यो, 24 कतिले गर्यो, टोटल्ली मैले हेर्दाखेरि चाहिँ 5,53,000 चाहिँ पासपोर्ट एप्लाई गरेर वेटिङमा बसेकोहरू देखिन्छ। जो जोले पासपोर्ट एप्लाई गरेर कुरेर बस्नु भएको थियो, सबैले चेक गर्नुहोला, नयाँ सिस्टम चेन्ज भएको छ। र तपाईँहरूलाई मैले जानकारी गराउन पनि आएको छु र गुगलमा यही पब्लिस गरेको छ। र तपाईँको मैले भनिहालेँ, यो प्रक्रियाले गर्दाखेरि चाहिँ जति कुरेर बसेको थियो छिटो छरितो र धेरै वेट गर्नु नपर्ने है, र पेन्डिङमा बसिरहनु पनि नपर्ने, धेरै कुर्नु पनि नपर्ने, र एकदमै फास्ट डकुमेन्ट तपाईँले अपलोड गर्ने बित्तिकै तपाईँको डकुमेन्ट लिगलाइज छ कि छैन,
तपाईँको डकुमेन्ट ठिक छ कि छैन भनेर त्यही नै उनीहरूले प्रत्यक्ष चाहिँ तपाईँलाई जानकारी गराइ नै हाल्नेछ। र धेरै कुरेर बसिरहनु भएको थियो, यहाँ काम नपाउने, कोठा नपाउने, अब पासपोर्ट चाँडै आउँछ र यहाँबाट धेरै मान्छेहरू अरू कन्ट्रीतिर जाने हुनाले गर्दाखेरि कामहरू कोठाहरूको धेरै नै तपाईँहरूले पाउनुहुनेछ नयाँहरूले। र यो फाइल लकहरू ओपन नभएको कारणले गर्दाखेरि अहिले क्लोज छ र तपाईँको 80% चाहिँ लेस भएछ है। तपाईँको यो जो जसले तपाईँले सिप लक बन्द भएको थियो त्यो बन्द भइसकेपछि फाइल लक गर्ने चाहिँ 80% लेस भनेको यहाँ होइन, मान्छे इन्टरभ्यू नै दिएको छैन तपाईँको, मान्छे अहिले ल्याउने भनेको एग्रिकल्चर फिल्डबाट है, कम्पनीको थ्रुबाट ल्याउने या कुनै रेस्टुरेन्टको थ्रुबाट तपाईँको ओल्ड फर्म निकालेर आउने मात्रै भइरहेको कन्डिसन छ। त एकदमै कम भइसक्यो यहाँको मान्छे र पासपोर्ट चाहिँ चेन्ज भएको छ। जति सक्दो यहाँको गभर्मेन्टले इमिग्रान्टहरूलाई चाहिँ धेरै दुःख नदिउँ, राम्रैसँगले कार्ड बनाऊ, धेरै समस्यामा पऱ्यो कुर्नुले गर्दाखेरि, डकुमेन्ट बिग्रिनुले गर्दाखेरि र यहाँको सिस्टमले गर्दाखेरि र यहाँ कार्डहरू समयमा नदिनु कारणले गर्दाखेरि उनीहरू पनि दुःखी त छ, त्यो दुःखी हुँदाहुँदै पनि यहाँ गर्नु सकेको छैन। बेसी नै मान्छे चाप भएको कारणले गर्दाखेरि चाहिँ यहाँ फाइल लक पनि बन्द गर्यो, इमिग्रान्टहरू इन्ट्री हुनबाट बचायो, बोर्डरहरू क्लोज छ है। त्यो भएको हुनाले गर्दाखेरि केही समय कुर्नु होला बा, यो सिस्टमहरू चेन्ज गर्दैछ, चेन्ज गरिसकेपछि यिनीहरूलाई इमिग्रान्ट त चाहिन्छ नै भनेको छ, त्यही पनि भविष्यको कुरा हो। अब बन्द नै गरेको छ यहाँको सरकारी निकायहरूले, बन्द नै गर्ने भनेको छ, अब विरोधीहरू पनि निस्किता राखेको छ, सेगाले त्यत्रो तपाईँको आन्दोलन गराएको छ इमिग्रान्ट घुस्नु नदिने, यहाँभन्दा यहाँ धेरै नै चोर डकैती फैलियो, हरेक चिज चल्यो, समस्यामा त्यही समस्यामा, खानेकुराहरूको महँगी, कोठाहरूको महँगी, ब्याङ्कको तपाईँको ब्याजहरू महँगी भएकोले गर्दाखेरि आन्दोलनहरू त आइरहेको छ है। त्यही पनि मेरो भिडियो हेर्दै गर्नु होला, म तपाईँलाई जे जानकारी ल्याउँछु त्यही तपाईँहरूलाई म पब्लिस गर्नेछु। रियालिटी सुन्नु मन छ भने मलाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला र मेरो फेसबुकमा पनि फलो गरिदिनु होला, टिकटकमा पनि आइदिनु होला, इन्स्टाग्राममा पनि जोडिनु होला भन्दै अहिले छुट्छ हस्त। बाई बाई, थ्याङ्क यू सो मच।